यो जस्तै चाहिँ जस्तै काँडा बिजेपछि सियो चाहिँ छैन नि जस्तै त्यो काँडा बिजेराखेको झिकझिकाएको भएर मलाई आप त्यो विश्वास गरे जनताले यसले झिन्ने भनेर त निर्णय उनीहरू भइ नै सके नि त्यो मान्छेले मास्क लगाएर देखाएर फल्लाको हो मास्क जित्नु छ ऊ जित्ने त्यो हल्ला मात्रै हुने काम हो मेरो त गए पनि हुन्छ नगए पनि हुन्छ म चाहिँ 1997 साल मङ्सिरको 12 गते राति जन्मेको पाँचजना दाजुभाइ जिजी र बहिनी छ म राजनीति त होइन म चाहिँ समाजसेवी काम गर्ने 2029 सालदेखिको वडा अध्यक्ष भएको त्योभन्दा पहिला चाहिँ व्यवसाय चाहिँ छेकाछेका काम गर्ने त्यस्तो गर्छु धेरै जस्तो भोटर्सहरू चाहिँ नछोड्नु हामी छ भन्नुभयो त्यसको आधारमा म चुनावमा उठ्ने विचार गरेँ यो चार वर्षमा चाहिँ म आफै सन्तोष छैन धेरै काम चाहिँ अधुर भइरहेछ त्यो अधुर काम चाहिँ पुरा गर्ने विचारले उठ्न लागेको अरू विरोधीहरूले चाहिँ हरेक कुरामा विरोध गर्छ यो मान्छे काम गर्न सकेन त्यो त भनिहाल्छ नि त्यो चाहिँ मूल्याङ्कन गर्नु त जनता नि अब जस्तै युवकहरू आउनु पर्छ युवकहरू नै लागिरहेछ मलाई नछोड्नु भनेर हाम्रो ललितपुर र काठमाडौँको बिचको यो बागमती राजधानी जस्तोमा मुटु जस्तो ठाउँमा बागमतीको गति तपाईँले हेर्नुहोस् त्यो पुरा गर्नुको लागि म उठ्दा त्यो म 8-10 वर्ष भयो लागिराखेको ठुलो ठुलो मान्छेहरूसँग साथ लिएर यो प्राण न्यायाधीश जस्तो कल्याण जस्तो लिएर गएर पनि मैले काम गर्न सकेको छैन यो एक वर्ष बाद यो कुमन नोलको मुहार नै फेर्छ महिलाहरू चाहिँ बेरोजगारीमा छ महिलाहरूलाई चाहिँ सिप विकास गर्ने हरेक तालिम चिने अहिले त्यो तिन ठाउँमा ठाउँ बनाउँदैछ अहिले अहिले नै दुई ठाउँमा त भइ नै रहेछ छोराबुहारीहरू अफिस जान्छ जाहिर खाएर बुढा बुढीहरू घरमा बसेर के गर्नु हुन्छ उनीहरूलाई चाहिँ एक ठाउँमा राखेर ठाउँ पनि भइसक्यो अलिकति अब चिया पकाएर खुवाउने टोयलेट साइडको व्यवस्था नभएर मात्र त्यो काम रोकिराखेको त्यसमा महिलाहरू नै कमिटी गर्ने जिम्मा दिइसक्यो त्यो भएपछि वृद्धहरू अफिस जाने बिना त्यहाँ राखेर जान्छ अफिसबाट फर्केर आएर लिएर जान्छ Thank you.